आदरणीय दर्शकवृन्द नमस्कार निर्वाचन विशेषमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेपाली दर्शकवृन्द यति बेला देशैभरि निर्वाचन लागेको छ दलका प्रतिनिधि उम्मेदवार लगायत मतदातामा पनि निर्वाचनले छोइसकेको छ र यही सन्दर्भमा म कुराकानीका लागि यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा आइपुगेको छु र आज मसँग निर्वाचनको तयारी कसरी गरिरहेको छ काङ्ग्रेसले र आसन्न निर्वाचनमा काङ्ग्रेस कसरी प्रस्तुत हुँदैछ कस्ता एजेन्डाहरू योजनाहरूको तय गरिराखेको छ यी विविध विषयमा कुराकानी गर्नेछु र मसँग कुराकानीका लागि हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व उपसभापति एवं आसन्न निर्वाचनका लागि काङ्ग्रेसबाट केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठ हुनुहुन्छ आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मनोजी के छ निर्वाचनको तयारी कसरी चलिराखेका छ अब निर्वाचनको तयारी अब भइरहेको छ राम्रैसँग भइरहेछ अब मेरो संयोजनमा गठन भएको आज पाँच छ दिन भयो यो पाँच छ दिनको दौरानमा हामीले धेरै कामहरू गरिसकेका छौँ र हामीले यहाँ सचिवालयको आज बैठक पनि थियो सचिवालय स्थापना गर्ने र रेगुलर काम गर्ने हामीले के अरे सातवटा प्रदेशमा सातवटा संयोजक सहसंयोजक पनि तोकेका छौँ र अरू समितिहरू पनि हामीले निर्माण गरेका छौँ र हामीले के अरे नेपाली जनतालाई घर दैलोमा हाम्रा नेताहरू हाम्रा उम्मेदवारहरू बढिरहेको छ र अरू कुराहरू जस्तै अब घोषणापत्र निर्माण गर्ने काम पनि भइरहेको छ र विविध किसिमका कुराहरू अब असन्तुष्टि साथीहरूलाई पनि सम्झाउने बुझाउने काम पनि भइरहेको छ र सबैले जतिले टिकट चाहना गरेको थियो त्यो टिकट दिन नसकेको पनि रियालिटी हो किनभने गठबन्धन भयो गठबन्धन गरेको भएको कारणले गर्दा 74 सिट त हामीले अरू पार्टीलाई दिन पऱ्यो र त्यसले गर्दाखेरि र हामीले के भनेदेखि साथीहरूलाई सबैलाई के भन्ने कुराहरू अब प्रशस्त मात्रामा सन्देशहरू गइरहेको छ यो नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो होइन हामीलाई के भने गठबन्धन नहुँदा अर्कोले गठबन्धन गर्दा हामीले गठबन्धन नगर्दा 74 पीडा पनि हामीले भोगेका छौँ त्यसलाई मध्यनजर राखेर अहिले गठबन्धन सफलीभूत तरिकाबाट अगाडि बढाउने एक अर्को भोट ट्रान्सफर सजिलै गराउने सहजीकरण गर्ने कुराहरूदेखि लिएर सबै कुराहरू हामी अगाडि बढ्दैछौँ जस्तो यो निर्वाचन एउटा उत्सवको रूपमा पनि लिने गरेको हुन्छ पार्टीले होस् अथवा मतदाताले नै पनि होस् यो पटक चाहिँ तपाईँले नेपाली काङ्ग्रेसको चाहिँ निर्वाचन परिचालनको एउटा संयोजकत्व पाउनुभएको छ नेतृत्व पाउनुभएको छ कसरी ह्यान्डल गरिराख्नु भएको छ यो हाम्रो पार्टीहरूको मुलुककै लागि यो अत्यन्त महत्त्वपूर्ण क्षण हो पाँच वर्षमा जो आउँछ होइन त्यो यो अत्यन्त महत्त्वपूर्ण कुरा हो कुरा बुझ्नु नै हामीले 74 पनि हामी सरकारमै बसेर चुनाव गराएको हो अस्तिको के अरे वैशाखको चुनाव पनि हामी स्थानीय चुनाव पनि हामीले अब यही के अरे हाम्रै सरकारले गरेको हो होइन र अहिले पनि हाम्रै सरकारले के अरे यो 79 चुनाव गराउँदैछ गराउने कामहरू भइरहेको छ त्यसले गर्दाखेरि निर्वाचन आयोगले पनि आफ्नो किसिमले कामहरू गरेका छ होइन हामीले पनि आफ्नो किसिमले कामहरू गरेका छौँ र आम पिपुलहरूका हाम्रा मतदाताहरू घर दैलोमा घुमिरहेका छन् र सबै हिसाबले अब सबैलाई समेटेर अब के भनेदेखि यो वा त्यो नभनिकन हामीले योग्य साथीहरूलाई के अरे अब हामीले पठाएका छौँ निर्वाचनमा सङ्घमा पनि पठाएका छौँ प्रदेशमा पनि पठाएका छौँ ती साथीहरूले विजय हासिल गरेर ल्याउनको लागि र जुन मलाई के अरे मलाई पार्टीले मलाई जो जिम्मेदारी दिएछ त्यो जिम्मेदारीलाई मैले अत्यन्त त्यसलाई महत्त्व दिएको छु कुरो भन्दा नै यो मेरो मेरो काँधमा ठुलो जिम्मेदारी आएको छ यो सफल बनाउनको निम्ति मेरो टिम मेरो साथीहरू जो के अरे हामी केन्द्रीय परिचालनका सदस्य साथीहरू छौँ र उहाँहरूले पनि बहुत के अरे उहाँहरूको पनि बहुत साथ मलाई मिलेको छ र हामीले यो पक्ष उपक्ष नभनिकन सबै कामहरू गरिरहेका छौँ र हिजोको तिक्तता हिजोको 14 अधिवेशनको तिक्ततालाई मेटाउने काम पनि भइरहेको छ र एक आपसमा के भनेदेखि मिलेर र सबै रिसराग सबै कुरालाई भुलेर
अब के भनेदेखि हामीले साथीहरूसँग के आग्रह गरेका छौँ भने नेपाली जनतासँग के आग्रह गरेका छौँ भनेदेखि एकपटकलाई नेपाली काङ्ग्रेसलाई मौका दिनुहोस् र नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि हो र ऐतिहासिक पार्टी पनि हो र 104 वर्षको राणा शासनको अन्त गर्ने नेतृत्व पनि नेपाली काङ्ग्रेसले लिएको 30 वर्षको पञ्चायतको अन्त गर्ने पनि नेपाली काङ्ग्रेसले नेतृत्व लिएको हिजो गणतन्त्र ल्याउने कुरामा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको त्यसले गर्दाखेरि समग्र साथीहरूलाई के आग्रह गर्छु भने सानातिना मतभेदलाई भुलेर जो साथीले टिकट लिएर जानुभएछ त्यो साथीलाई जिताउने काममा पूर्ण रूपमा लाग्नुहोला र हाम्रो पार्टी हिजो पनि के भने 15 सालमा के अरे दुईतिहाई बहुमत प्राप्त गरेको पार्टी हो होइन अब 48 सालमा पनि एब्सोल्युट बहुमत ल्यायो 56 एब्सोल्युट बहुमत ल्यायो र हामीले सरकारमा बसेर धेरै काम गरेका छौँ र धेरै काम गर्नु छ समृद्धि बनाउनु छ समृद्धि नेपाल बनाउनु छ र यहाँका के अरे हाम्रा के भनेदेखि लाखौँ लाख युवाहरू बाहिर गएका छन् उहाँहरूलाई यही मुलुकमा यही देशमा काम दिने काम प्रमाण दिने र सबै रोजगार दिने कामहरू गर्नु छ र यी कुराहरूले गर्दाखेरि हामीहरूले के अरे अहिले गठबन्धनबाट हाम्रो पार्टीलाई पनि सबभन्दा ठुलो पार्टी बनाउने होइन र गठबन्धनको कमसेकम दुई तिहाई बहुमत हामीले प्राप्त गरेर सरकार चलाउने र पहिलाको पनि दुई तिहाई प्राप्त गरेको थियो त्यसलाई मिसयुज गर्यो केपी ओलीजीले जसले गर्दाखेरि दुईचोटि के अरे संसद भङ्ग गर्यो र त्यो के भन्दाखेरि मुलुकलाई अधोगतितिर लान खोजेको थियो त्यसलाई र संविधानलाई च्यात्न खोजिएको थियो त्यो संविधान बचाउनेलाई हामी गठबन्धनबाट अगाडि बढेका छौँ हामी गठबन्धनको बिचमा पनि इमान्दारीपूर्वक एक अर्कोलाई सघाउने र एक अर्को भोट ट्रान्सफर गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यो पटक कङ्ग्रेसको चाहिँ निर्वाचन परिचालनको जिम्मेवारी पाउँदै गर्दाखेरि कङ्ग्रेसले कतिवटा सिट जित्ला त्यो तयारी के छ होइन हामी म्याक्सिमम् जित्छौँ हामी म्याक्सिमम् एक सय के अरे हामी म्याक्सिमम् जित्छौँ हामीले सङ्घमा 91 सिट पाएका छौँ हामी करिब करिब धेरै साथीहरू जिताउँछौँ हामी टेन्टेटिभ आकलन गर्न सकिन्छ 91 यति होइन हामी अत्यधिक जित्छौँ मैले अङ्कमा यति नभनौँ होइन हामीले धेरै सिटहरू जित्छौँ किनभनेदेखि हाम्रो के अरे यो हिसाब किताबमा नेपाली काङ्ग्रेस र गठबन्धनको प्लस गर्दा हामी करिब करिब सबै ठाउँमा जित्ने हाम्रो आकलन छ सबै ठाउँमा जित्ने आकलन छ त्यही आकलन अनुसार हामीले 91 सिटमा उठाएछौँ दुई चार चाहिँ 5-7 सिट तलमाथि होला तर के भनेदेखि हामी अब के अरे यो गठबन्धनको कारणले गर्दा अब हामी सबभन्दा ठुलो पार्टी बन्छौँ अब र नेपाली काङ्ग्रेसकै नेतृत्वमा र अब यो गठबन्धनको के अरे बहुमत मात्र हेर्न दुई तिहाई बहुमत हामीले प्राप्त गर्छौँ तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ घोषणा पत्र बिना नै यति बेला उम्मेदवारहरू चाहिँ फिल्डमा हुनुहुन्छ घर दैलोमा हुनुहुन्छ उहाँहरू के बोकेर होइन होइन हाम्रो आज हामी त नेपाली कङ्ग्रेस यो चुनावमा मात्रै भाग लिएको होइन नि हाम्रो अब नयाँ कुराहरू हाम्रो घोषणा पत्र त के अरे हामीले 15 सालमा पनि दिएथ्यौँ अझ 74 पनि दिएथ्यौँ त्योभन्दा पहिले पनि दिएथ्यौँ होइन अब नेपाली काङ्ग्रेसले कुन बाटो जान्छ कसरी जान्छ भन्ने नेपाली जनतालाई थाहा छ खालि अब टेक्निकल्ली अब अहिलेको परिवेशमा अब हामीले त्यसलाई के भनेदेखि शिक्षालाई बढी जोड दिने कृषिलाई बढी जोड दिने अब शिक्षा पद्धति पनि हामीले के भनेदेखि के अरे हिजोको जस्तो कोरा शिक्षा होइन होइन हामीले के भनेदेखि सबलाई के अरे दक्ष बनाउने जो साथीभाइहरू जो विद्यार्थीहरू के अरे 8 कक्षा पास गर्छ साक्षर हुन्छ 10 कक्षा पास गर्छ त्यसपछि एकदम धेरै इन्टेलिजेन्टलाई के भनेदेखि हायर कोर्स अरू के अरे धेरै उसमा जान्छ भनेदेखि अन्य के अरे भाइहरूलाई विद्यार्थी भाइहरूलाई 6 महिनाको लङ टर्म सर्ट टर्मको के अरे अब उसलाई के भन्दाखेरि ट्रेनिङ दिएर 2 वर्षको 1 वर्षको 6 महिनाको होइन र उसलाई दक्ष बनाएर ऊ पाठशालाबाट निस्किएपछि ऊ भोकभोकै कहीँ पनि मर नपरोस्
उसले जागिर पनि पाउन सक्छ दक्ष जनशक्ति भएपछि यो त तपाईहरुको घोषणापत्रमा आउला हैन आउँछ जस्तो तपाईहरुको घोषणापत्र चाहिँ कहिले सम्म आउँछ बजारमा हाम्रो आउँछ प्रतिनिधिहरुको हातमा कहिले हुन्छ हाम्रो अब भोलि नै हाम्रो घोषणापत्र कहिले अन्तिम फाइनल हुन्छ हामी निकट भविष्यमा के रे हाम्रो आउँछ नेपाली कांग्रेसको आउँछ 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 त्यस फरकै छ अब जस्तो तपाईहरुले चाहिँ यो एउटा नेपाली कांग्रेसलाई अहिले प्रश्न पनि बनेको छ कि प्रतिपक्षी दलका अध्यक्ष ओलीले चाहिँ कांग्रेस सभापति अथवा प्रधानमन्त्रीलाई चाहिँ ओपन डिबेटको चाहिँ एउटा आह्वान गर्नुभएको छ त्यसमा कांग्रेसको आधिकारिक धारणा के हो हैन हैन उहाँले उहाँ आह्वान गर्ने कुरा उहाँको कुरा हो हैन अब पढ्दाखेरि जोसँग पनि हामीले के हाम्रो आफ्नो कुरा हामीले भनिरहेका छौँ उसले आफ्नो कुरा भनिरहेछ अब केले केपी ओलीजीले आफ्नो पालामा गरेका केले घटनाहरू हैन उसले गरेका आश्वासन दिएका आश्वासनहरू पुरा गर्न नसकेका उनको पालामा करिब तीन वर्ष उसले शासन गर्यो उसको पालामा भएका भ्रष्टाचारहरू उसको पालामा भएको के अरे क्रियाकलापहरू संलग्न छ हेर्नुहोस् ओम्नी काण्ड भन्नुहोस् धेरै काण्डहरू छ ती विषय चाहिँ सेकेन्डरी होला जस्तो नेपाली काङ्ग्रेसका सभापतिसँग चाहिँ म ओपन डिबेट गर्छु उहाँ आउनु तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दै गर्दाखेरि उहाँको आह्वान चाहिँ कतिको जाहिर होइन उहाँले आह्वान गर्नु ठिकै छ हामी उहाँको प्रतिवाद गरिरहेकै छौँ हामी हाम्रो के अरे हामीले के भने केपी ओलीको पार्टीसँग हाम्रो प्रतिवाद छँदैछ हाम्रो डिबेट छँदैछ होइन उहाँले के अरे इच्छा राख्नु उहाँले इच्छा राख्दैमा हामीले उहीसँग गरिहाल्न पर्छ भन्ने जनताले पनि सायद यो माग गरेका छन् होला कि होइन प्रमुख दलका शीर्ष नेताहरू चाहिँ अथवा चाहिँ अध्यक्ष सभापतिहरू चाहिँ एउटै तपाईँले के अरे हाम्रो नेताजीले हाम्रो शेर्पाजीले दिनदिनै दुईटा तिनवटा सभामा बोलिराख्नु भएको छ त बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ उहाँले पनि बोलिराख्नु भएको छ हाम्रो नेताले पनि बोलिरहेको छ हामीले पनि बोलिराखेका छौँ होइन कुनै बेला जुट्ला होइन अब के भनेदेखि एक आपसमा सँगसँगै बसेर पनि के अरे डिबेट गर्न सकिन्छ नसकिने होइन त्यो अब उहाँहरूको कार्यक्रम आफ्नो छ हाम्रो कार्यक्रम आफ्नो छ उहाँले भन्ने साथ के अरे गर्नुपर्छ भन्ने कुरा छैन हामीले गरिराखेकै छौँ हामीले आफ्नो भन्ने कुरा हाम्रो सभापतिले प्रधानमन्त्रीले भनिराख्नु भएको छ केपी ओलीले भन्ने कुरा भनिराखेको छ केपी ओलीले पनि आजको के भन्दा हामी नचिनेको मान्छे होइन केपी ओली पनि अब दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो उहाँको क्रियाकलाप पनि नेपाली जनताले देखाएको छ हाम्रो प्रधानमन्त्री पनि पाँचचोटि हुनुभयो उहाँको पनि क्रियाकलाप देखाएको छ उहाँहरू पनि शासन सत्तामा हुनुहुन्छ हामी पनि शासन सत्तामा छौँ र हामीले आफूले गर्ने कामहरू यो नेपाललाई यो अवस्थामा पुर्याउने कामहरू म दाबीको साथ भन्छु नेपाली काङ्ग्रेसले नै के अरे गर्दाखेरि यो अवस्थामा नेपाल पुगेको तिस वर्षको पिरियडमा नेपाल एकदम ठगिएको थियो कुरा हुँदैन यो तिस वर्षपछि सबै कुराहरूमा विकास प्रगति उन्नति भएको छ बाटोघाटो पुल पलेसो होइन सबै डेभलपमेन्ट टुरिज्मको बारेमा सारा कुराहरू भइरहेको छ तर नेपाली जनता जस्तो हाम्रो जस्तो चाहिँ यो मिश्रित निर्वाचन प्रणाली भएको देशमा जस्तो युरोपका कन्ट्रीहरू अथवा अमेरिकामा चाहिँ जुन देशहरू छन् जहाँ चाहिँ पूर्ण समानुपातिक प्रणालीमा निर्वाचन हुन्छ त्यहाँनिर चाहिँ ओपन डिबेटमा शीर्ष नेतृत्वहरू हरेक पटक हरेक निर्वाचनमा हामी देख्न पाउँछौँ उनीहरूका कुरा ओपन बहस सुन्न पाउँछौँ होइन नेपालमा त्यो अभ्यास पनि छैन यसलाई चाहिँ काङ्ग्रेसले सकारात्मक रूपमा लिन्छ नकारात्मक रूपमा लिन्छ अथवा विचाराधीन मात्रै राख्छ कसरी लिएको छ होइन होइन हामी अहिले के भन्दाखेरि मिश्रित अवस्थामा छौँ केही चुनाव डिरेक्ट पनि हुन्छ केही समानुपातिक समावेशीमा पनि हुन्छ भइरहेको छ अब के भनेदेखि त्यो सोच तपाईँले भने जस्तो पनि नआएको होइन अब के भने पार्टी चुनाव लड्ने व्यक्ति नलड्ने अब मान्छेलाई खर्च पर्च धान्न धेरै गाह्रो भयो भन्ने कुरा पनि छ त्यस्तो के अरे सबैले के अरे एकजना एउटा पार्टीले मात्र थिङ गरेर हुँदैन नि त्यसमा राष्ट्रिय सहमति भयो भने त्यो पनि हुनसक्छ त्यसले गर्दा नेपाली कङ्ग्रेसले नेपाली जनताको सुख दुःखमा अत्यन्त काम गरेको भिजेको पार्टी हो नेपाली काङ्ग्रेसलाई सब जनजनले चिनेको छ हेर्नुहोस् र अहिले नेपाली काङ्ग्रेसमा हामीले जति टिकट दिएका छौँ अत्यन्त के अरे मिलाएर अत्यन्त के अरे उ गरेर दिएका छौँ कुरा भन्दा नै र के भनेदेखि यो तेरो यो मेरो नभनिकन दिएका छौँ अब कहीँ कहीँ टुटफुट छुटफुट गल्तीहरू पनि भयो होला
र अहिले के रे पार्टी भित्र अब अस्तिको भखरी के रे 14 महाधिवेशनको आलीआली टुस होला त्यसलाई पनि मेटाएर हामीले के रे लोकल चुनावमा मेटाएछन् लोकल चुनावमा पनि अब कसले टिकट पाए कसले पाएन नपाएका साथीहरूलाई पनि सम्झाउने बुझाउने कामहरू पनि हामीले गर्छौं र मेरो नेतृत्वले के गर्छ भने 77 जिल्लामा अब उम्मेदवार नभएको ठाउँमा हामीले के रे प्रतिनिधिहरू पठाउन कोसिस गर्दै छौं र योग्य र गतिलो प्रतिनिधि पठाएर र हामीले अहिले के भन्ने हाम्रो प्रत्यक्षमा पनि हाम्रो साथीहरू म्याक्सिमम जित्छ हाम्रो गठबन्धनका साथीहरू सबै जित्छन् हैन प्रत्यक्षमा पनि अत्यधिक जित्छ र हामी सानुपातिकमा नेपाली काङ्ग्रेस लार्ज पार्टी सबभन्दा ठुलो 74 हामीले के भनेदेखि प्रत्यक्षमा हामीले धेरै सिट लुज गर्यौँ त्यसलाई ध्यानमा राखेर अहिले हामी गठबन्धनमा हो यो मुलुक बचाउन पनि गठबन्धन गर्न पर्छ जस्तो अब अर्को अहिलेको शीर्ष ने शीर्ष दल र शीर्ष नेतृत्वलाई एउटा चाहिँ च्यालेन्ज पनि के छ भने चुनौती पनि के छ भने अहिलेको मुभमेन्ट चाहिँ स्वतन्त्रहरूको मुभमेन्ट छ र त्यसैका लागि पनि धेरै उम्मेदवारहरू अहिले प्रतिस्पर्धामा छन् र यसको असर चाहिँ कस्तो पर्ने हो नेपाली काङ्ग्रेसलाई गठबन्धनलाई तपाईँहरूले निर्वाचनको बारेमा तयारी गर्दै गर्दाखेरि परिचालनका लागि विभिन्न तयारीहरू गर्दै गर्दाखेरि चाहिँ स्वतन्त्रहरूको चुनौतीलाई चाहिँ कसरी ट्याकल गर्ने होइन स्वतन्त्रको के भन्दाखेरि स्वतन्त्र उठ्न पाइन्छ उठ्न सकिन्छ होइन स्थानीय चुनावमा नि केही ठाउँमा स्वतन्त्रले जिते काठमाडौँ महानगरपालिका धरान भन्नुहोस् यस्तो ठाउँमा तर के भन्दाखेरि अब यो यो पार्टी सिस्टममा स्वतन्त्र यदा कदा जिते पनि स्वतन्त्रको उसमा जान सक्दैन हेर्नुहोस् अब के भनेदेखि त्यसले गर्दाखेरि नेपाली जनताले यो यो देशमा धेरै च्या उम्रे चाहिँ पार्टी उम्रिया छ हेर्नुहोस् होइन पाँचजना जम्मा भयो एउटा सभापति पनि अरू के भन्दा एउटा पार्टी गठन गरौँ भन्ने छ अब यो मुलुकमा धेरै पार्टीको आवश्यकता छैन हेर्नुहोस् साँच्चै हो भने मूल पार्टी दुई तिनवटा भयो भने हुन्छ र के भनेदेखि यो मुलुकलाई स्थिर सरकार दिनको लागि र यो मुलुकलाई के अरे ठिक ट्र्याकमा राख्नको लागि अब दुई तिनवटा पार्टी मात्रै के अरे आएदेखि राम्रो हुने हो अहिले हामी कहाँ त यति च्याउ उम्रे चाहिँ पार्टीहरू उम्रिया छन् होइन त्योभन्दा बढी स्वतन्त्रहरूको स्वतन्त्र पनि उम्रिया छन् स्वतन्त्र अब के अरे अब सबैले के भन्दाखेरि अब के भनेदेखि स्वतन्त्रमा केही लोकल चुनावमा साथीभाइहरू जित्नुभयो होइन त्यसले पनि यता यता कता यसमा पनि यो एक ठाउँमा एक दुई ठाउँमा जित्न पनि सक्ला तर स्वतन्त्रको के भनेदेखि यो पार्टी सिस्टममा दलीय व्यवस्थामा स्वतन्त्रले के अरे शासन गर्न सक्दैन तपाईँलाई चाहिँ यो के लाग्छ स्वतन्त्रहरूको यो उम्मेदवारी अथवा यो मुभमेन्ट अथवा चाहिँ पुराना नेताहरूलाई चाहिँ हराउनुपर्छ भन्ने उनीहरूको अभियान स्लोगन यी विषयहरूलाई कस्तो लाग्छ होइन के भने कसैले के अरे के भन्दाखेरि भुक्दैमा फुक्दैमा हुँदैन हेर्नुहोस् त्यो कतै यो यो अब कुरा के भनेदेखि यो मुलुक के अरे जेनेरेसन टु जेनेरेसन कुरा भन्दा नै बिपी गणेश महानजी किसनजीहरूको जेनेरेसन सुवर्णसिंह जेनेरेसन के अरे सकिएको छ अहिले हाम्रो जेनेरेसन छ हाम्रो जेनेरेसनले पनि धेरै वर्ष गर्ने होइन हेर्नुहोस् त्योपछि नयाँ कलुवा भनेको पलाउँदै आउँछ क्या के भनेदेखि के अरे यो पुरानो जेनेरेसन जाँदै गर्छ अनि नयाँ जेनेरेसन आउँदै गर्छ हेर्नुहोस् यो के अरे यो चक्र रिङै चाहिँ रिङ्ने कुरा हो यो कुरो भन्दा नै कसैले कतै चाहिँ यो ग्राउन्ड लेभलमा जनताहरूमा अथवा युथ युवाहरूमा चाहिँ अलिक बढी असन्तुष्टि भएको फ्रस्ट्रेसन भएर चाहिँ त्यो विकल्पको खोजीमा लागेर चाहिँ बा भत्ताभुङ्गा होइन युवाहरूले साथ राम्रैसँग बुझिएको छ के युवाहरूले राम्रै बुझिएको छ हेर्नुहोस् 74 चुनावमा पनि तपाईँहरूले भन्नुहुन्थ्यो नि के भनेदेखि त्यो के अरे अब अहिले कहाँ पुग्यो त्यो पार्टी विवेकशील विवेकशीलको निकै हल्ला खल्ला गर्थ्यो नि आज टुक्रा टुक्रा भयो हेर्नुहोस् के अरे पार्टी यतिकै चल्दैन पार्टीको एउटा के भने एउटा ठुलो इतिहास र लामो इतिहास र लामो क्यारियर भएको साथ मान्छेहरू गरेको पार्टी मात्रै चल्ने हो क्या नेपाली काङ्ग्रेसले 104 वर्ष राणा शासनको अन्त गर्न जन्मिएको पार्टी हो त्यो बेलाको जग छ यहाँ त्यसको के भनेको बाउ बाजे नाति पलान्ति सबै त्यसमा के अरे आबद्ध छन् हेर्नुहोस् त्यसले गर्दा युवाहरूले पनि अब केही युवाहरूले के अरे बुझेनन् होला केही युवाहरूले बुझे होला धेरैले बुझेको छ नेपाललाई नेपाललाई कसरी अगाडि बढाउने समृद्धि नेपाल कसरी बनाउने त्यसको लागि के भने
गएको के रे पार्टीले गएको नेताले सपना देख्नु पर्छ र यो मुलुकलाई के रे निस्वार्थ रूपमा अगाडि बनाउन लागि केही काम गर्नुपर्छ केही काम गरेर अगाडि बढाउन सकिन्छ र त्यो सक्ने कुरामा नेपाली कांग्रेसले सक्छ भन्ने कुरा म तपाईको मिडिया मार्फत म के भन्न चाहन्छु भने अरु को खाली मुखको मात्रै कुरा हो कांग्रेसले गरेर देखाउँछ हेर्नुस् अहिले कांग्रेसले यो मुलुकमा जति गरेको छ जे जस्तो गरेको छ त्यो छर्लङ्ग छ तर के भने अरुले गरे थोरै गरेर धेरैको प्रचार गर्ने हामी कांग्रेसले गर्ने तर प्रचार नगर्ने त्यही एउटा के अब जस्तो निर्वाचनको लागि उम्मेदवार चयन अघि कांग्रेसमा ठूलो खटपट देखिएको थियो त्यो खटपटलाई चाहिँ त्यो विवादलाई चाहिँ साम्य भयो कि बाँकी नै छ कि अथवा कसरी चलिराख्नु भएको छ अहिले के त्यस्तो खास त्यत्रो ठूलो खटपट केही छैन र के भनेदेखि हाम्रो के अरे जति जे होस् साम्य भइसक्यो जो जोलाई के भन्दाखेरि विद्रोहमा उठ्नेहरूलाई पनि हामीले आह्वान गऱ्यौँ साथीहरूले सहस्र रूपमा स्वीकार गरे होइन गठबन्धनको कुरा पनि मिलाउने कुरामा हामीले गऱ्यौँ होइन त्यसले गर्दाखेरि त्यस्तो खटपट केही छैन ती खटपटले गर्दाखेरि चाहिँ निर्वाचनमा चाहिँ कतै अन्तर्विरोध हुने कि अथवा अन्तर्विरोध हुने कि त्यस्तो गर्दाखेरि काङ्ग्रेसमा घाटा आयो त्यस्तो अन्तर्विरोध हुने कुनै आशंका छैन र के भनेदेखि साथीहरूलाई इन्फर्मेसन गर्नु छ साथीहरूले के अरे टाइममा इन्फर्मेसन पाउनुपर्छ र साथीहरू एकजुट भएर जुटेका छन् होइन अब जहाँ गठबन्धन छैन त्यहाँ रुखै रुखले भोट हाल्ने हो जहाँ गठबन्धन छ जोसँग गठबन्धन छ त्यसमा मिलेर अगाडि बढ्ने हो र के भन्ने इमान्दारीपूर्वक नेपाली काङ्ग्रेसले गठबन्धनलाई सहयोग गर्छ इमान्दारीपूर्वक अरूले पनि नेपाली काङ्ग्रेसलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता अब अन्तिम अन्तिममा जो हामी जस्तो एउटा प्रसङ्ग छ यो समानुपातिक निर्वाचन प्रणाली हाम्रो नेपालमा चाहिँ विशेष गरेर सीमान्तकृतका लागि अधिकार चाहिँ स्थापित गर्नका लागि यो व्यवस्था ल्याइयो तर जस्तो तपाईँहरू जस्तो पहुँचवाला मान्छे नै समानुपातिकको उम्मेदवार हुनुहुन्छ यसलाई कसरी होइन नि पहुँचवाला नपहुँचवाला होइन यो समानुपातिक हामीले समावेशी समानुपातिक हामीले 64 ल्याएको हेर्नु योभन्दा पहिला थिएन दलित जनजाति होइन सीमान्त वर्ग अब के भनेदेखि मधेस होइन खसारे सबै मुस्लिम सब वर्गलाई समेटेको छ यसमा एउटा वर्गलाई मात्रै होइन सबैलाई समेटेको छ त्यसले गर्दाखेरि यो समानुपातिकमा जस्तै म देशभर घुम्न पऱ्यो मैले सबको जिम्मा लिन पऱ्यो म के अरे प्रत्यक्षमा लडेर म त 6 प्रत्यक्ष लडिसकेँ त मैले अर्कोलाई मौका दिन पनि समानुपात त्यहाँ बस्नु पऱ्यो मैले पार्टीको जिम्मेदारी लिएर 24 घन्टा यहाँ काम गर्नलाई पनि म के भन्दाखेरि म उम्मेदवार भयो भने त आफ्नो फिल्डमा जानुपर्छ नि त त्यसको लागि मैले लिएको अपर्च्युनिटी हो मैले कुनै के भन्दाखेरि के अरे मेरो इच्छाले लिएको होइन पार्टीले मलाई के भन्यो भने तपाईँ 5 इलेक्सन 6 इलेक्सन डिरेक्ट लडिसक्नुभयो अब यसपटक समानुपातिक बसेर तपाईँ सिनियर मान्छे तपाईँ बस्दिँदाखेरि तपाईँको संयोजनमा के अरे कमिटी गठन गर्दा कसैले प्रश्न उठाउन्न र तपाईँले गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर मलाई गरे हो कुरो भन्दैन तपाईँले जुन किसिमले भाइले लगाउनु भयो नि त्यो होइन कुरो भन्दैन अब के भनेदेखि हामी के भन्छ युवाहरूको प्रश्न पनि हुनसक्छ युथहरूको प्रश्न पनि हुनसक्छ कि 5 पटक 6 पटकसम्म चाहिँ निर्वाचनमा लडिसकेको मान्छे अब चाहिँ समानुपातिकमा पनि नगरे एउटा पार्टीको अभिभावक भएर बसेर यो मुलुकलाई आवश्यक छ गोपाल मानको यो मुलुकलाई आवश्यक छ शेरबहादुरको आवश्यकता छैन भने त जनताले दिँदैन त शेरबहादुरले पटक पटक किन जितिराख्नु भएको छ आवश्यकता छ मुलुकको आवश्यकताले गर्दा कुरो बुझ्नु नै मुलुकको आवश्यकता हो पटक पटक जितिरहेछ अब साथी आएको साथी पनि जित्नु पऱ्यो नि हिजो भर्खरै आएको साथी पनि 4 चुनाव जितिसक्नु भयो गगनलाई समानुपातिकमा राखेको 64 गगनजीलाई पहिलो पटक उहाँलाई समानुपातिकमा राखेको पहिलो पटक कुरो बुझ्नु नि त्यसपछि फेरि उहाँ 70 चुनाव लड्नुभयो जित्नुभयो फेरि 74 लड्नुभयो जित्नुभयो फेरि अहिले चुनाव लड्नुभएको छ हामीले त एकचोटि अपर्च्युनिटी पाएकोलाई नदिने भनेर होइन
हामीले रोक्यौँ नत्र पनि युवाहरू पनि हामीले समानुपातिकमा एक सय एक युवा धनराज्य हाम्रो धनराज्य अलि बुसवादी हुनुहुन्छ नि उहाँलाई पनि 64 र 87मा दुईचोटि समानुपातिकमा हामीले संविधान सभाको सदस्य बनाएको यो के हो भने आवश्यकता अनुसार गर्ने कुरा हो कि न बुढा न अब 64मा गिरिजाबाबु प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ आफै समानुपातिकमा बस्नुभयो उहाँले कसैलाई त्यो कसैले बस भनेर बसेको नि होइन उहाँले के भने म देशभरि घुम्नुपर्छ मलाई फुर्सद हुँदैन पिपुलका जानलाई डाइरेक्ट उनलाई म समानुपातिक बसेर एकचोटि यो प्रयोग गर्छु भन्नुभयो क्या 64मा गिरिजाप्रसाद कोइराला पनि समानुपातिक बस्नुभयो गगनजी र के भन्दाखेरि के अरे धनराजी पनि समानुपातिकमा बस्नुभयो होइन अब हामीले भने अब युथहरूलाई त के अरे चुनावमा लड्न पठाउन पाए हुँदो भन्ने रणभूमिमा पठाउन पाए हुँदो भन्ने थियो नि त तर आवश्यकता हो आवश्यकता हुन्छ कहिले समानुपातिकमा कहिले अप्पर हाउसमा कहिले कहाँ यो पार्टीले म्यानेज गर्ने कुरा हो अब अन्तिममा चाहिँ यो पटक काङ्ग्रेस नयाँ एजेन्डा के बोकेर जान्छ गाउँ गाउँमा घर दैलोमा निर्वाचन परिचालन कमिटीले त्यस्ता के विषयहरू तयार गरेको होइन हाम्रो पुरानो तपाईँले भने जस्तै 15 होस् अथवा 74 होस् अथवा 64 होस् यीभन्दा फरक एजेन्डाहरू जो जनताले अहिलेका जुन भन्छौँ नि हामी अहिले जनताको आवश्यकता भनेको अहिले महगी छ हेर्नुहोस् यो महगीलाई के अरे के भने कन्ट्रोल गर्नु पऱ्यो आर्थिक समृद्धिको लागि अहिले अर्थतन्त्र एकदम गुज्रिएको छ कुरो भन्दा नै हामी एकदम ओह्रालो छ कुरो भन्दा नै युक्रेनको लडाइँले हामीलाई ठुलो पीडा गरेका छ हामीलाई के अरे त्यो के अरे हिजो दुई वर्षदेखि हामीलाई त्यो के भन्छ के अरे कोरोनाले हामीलाई ग्रस्त बनाएको छ हाम्रो अर्थतन्त्र ठिलो ठिलो बनाएको छ हाम्रो टुरिज्म ठिलो ठिलो बनाएको छ र अहिले के अरे यो डेङ्गु आएको छ यी सारालाई मिट गरेर सारा नेपालीलाई कसरी हुन्छ के अरे आरामसँग बसेर आफ्नो काम गरेर जीर्ण उपार्जन के अरे बिहान बेलुका खान लाउनलाई कुनै अप्ठ्यारो नपरोस् सबै नेपालीलाई नेपालभित्रै बसेर कसरी के अरे समृद्धि नेपाल बनाउने कि कसरी के अरे युवाहरूलाई नेपालभित्रै रोक्ने र यो मुलुकको अर्थतन्त्र यो मुलुकको के भनेदेखि बेरोजगार कसरी हटाउने कृषि प्रणालीलाई कसरी आधुनिकरण गर्ने यी सबै कुराहरू त हाम्रो के अरे अब 4 भोलि नै के अरे हामी अन्तिम गर्दैछौँ अब त्यसैमा तपाईँले पाउनुहुन्छ हस् यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली के अरे दाजुभाइ दिदीबहिनीहरूलाई के भनेदेखि म दीपावली र छठको मङ्गलमय शुभकामना गर्छु दिन चाहन्छु सबै नेपालीहरू एकदम सोचेर विचार गरेर के भनेदेखि यो छुटफुट कुरामा नलागिकन मूल कुरामा लागेर नेपाली काङ्ग्रेसलाई र गठबन्धनलाई सम्पूर्ण के अरे गठबन्धनका मित्रहरू एक आपसमा मिलेर एक आपसमा के अरे आफ्नो भोट गरे कसलाई ट्रान्सफर गर्नुपर्ने हो यो गिभ एन्ड टेकको कुरा हो यसमा लाज मानिराख्नुपर्ने कुरा छैन होइन र त्यसले गर्दा अब हामीहरू सब मिलेर अगाडि बढौँ देशमा भएको विदेशमा भएको सम्पूर्ण नेपाली दाजुभाइसँग म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत र म सबैलाई के अरे आभार व्यक्त गर्न चाहन्छु धन्यवाद हस् थ्याङ्क यू